यदि तपाईँ विवाह गर्न खोज्दै हुनुहुन्छ अथवा विवाह गरेर पनि चिन्तामा हुनुहुन्छ, वैवाहिक जीवन भने जस्तो चलेको छैन भने तपाईँको निम्ति यो भनाइ उपयुक्त हुन सक्छ। ओशोले भन्नुभएको छ, विवाह नगर्दा कसैको मृत्यु भएको छैन, तर गलत व्यक्तिसँग विवाह गर्दा धेरैको जीवन नष्ट भएको छ र केही मानिस त जिउँदै मरे जस्तै बाँचिरहेका छन्। जन्मकुण्डली मिलोस् या नमिलोस्, विचारहरूको मेल हुनु अत्यन्त आवश्यक छ। त्यसैले भनिन्छ, समय लिनुस् र राम्रोसँग सोच विचार गरेर मात्र विवाह गर्नुस्। भन्नुको मतलब विवाह गर्दा अथवा विवाह भइसकेपछि जन्मकुण्डली मिलाउनेतिर लाग्ने होइन, विचार मिलाउनेतिर लाग्नुपर्छ। कुन कुरामा असहमति छ, कुन कुरामा कुरा मिलेको छैन, बसेर आपसी समझदारी र आफ्नो विचार मिलाउनेतिर लाग्नुहोस्, जन्मकुण्डली र भाग्य हेराउनतिर होइन। यसैले नै तपाईँको जिन्दगी अर्थपूर्ण बनाउनेछ। तपाईँको समय शुभ रहोस्। जय नेपाल।